अहिले यताको घरमा नि यसो गर्नु उता बुवालाई गएर नि मैले के म देखाउने अब म मर्छु भनेर उसको मुखले लेखेको शब्द उनले टाँगेर मार्छु भनेको शब्दहरू तपाईँसँग भन्छ उनीहरूको भन्न मतलब अब यहाँ आइसकेपछि हजुरलाई बोलाएर भन्छ एकदम हामीसित यहाँ पस्ने गर्ने यहाँ केही छैन किनभने हामीसित यहाँ बरु यहाँ बाबा अल्मलिन्थ्यो कि यहाँ बाबा हामीले बोलाउँथ्यौँ मलाई केही भन्थ्यो मलाई एउटा आशंका पनि मैले सोधेँ घरमा आएको भए यहाँसित मेरो छोरी पनि हजुरको छोरी पनि चिनजान नभएको अनजान भयो यो पौगाल खायो पिनाई छोरासँग पसिरहेर जान्छ होला होइन चिन्थ्यो अथवा कहाँ गएर आएको तिमीहरू चिनजान लगाएको बस एकछिन भन्ने अल्मलिन्थ्यो नि त केही एउटा दुई बाटो हामीले भन्थ्यौँ त्यो बाटोबाट त्यो पनि भएन कि भन्ने के एउटा हामी यसको मतलब जहिले अहिले यो चोकको हामीले सबै फेला पारिहाल्छ त्यहाँ के आयो भने त या त बोराइमा हालेर फ्याँकिएको अहिले लाक्कमा आएर पनि छ उताको त गाली गोला मात्रै सबै दिएको थियो अहिले हेरिराख्नु चाहिँ होइन यहाँनिरको हामीले यसो हेर्दाखेरि के बुझ्यो भनेदेखि हेरेको बाबुले अब तिस दिन दुधी गढाएकै ठाउँ लगेर भेटाइसकेपछि उताको बाबुले इन्कार गर्छ अब हजुरले के बुझ्ने मान्छेलाई मैले हजुर पहिला अब भर्खर ठुला छोराको बिहा आएको हजुरले पनि गलत भन्नुभएको होइन किन भन्दा अब गरेको छ यता गरे यो पैसा यसरी सकेको छ पछि गरौँला भन्दा पनि मैले 15 लाखको लगाएँ पनि तिमीहरूलाई एक खानाले सबै के चाहिन्छ होइन के चाहिन्छ एक सालको लागि म तिमीहरूको खाद्यान्न सामान शुद्ध के चापी लगाएर तिमीहरूको हातमा ल्याएर दिन्छु अहिले त्यहीँ गएर जानु चाहिँ यसो भयो उहीँ गएर सुक्खा पनि हुन्छ है ल्याएर मैले राखिदिन्छु तर यो तिमीहरू भल्काएर यसरी नै हो एउटाले अर्कोलाई चाहन्छ भने छोरीको खुसी नै मेरो आफ्नो खुसी भन्दा ठुलो हो होइन ठुलो यो गर भन्दा पनि त्यो नगर्ने होइन अहिले आएर उहाँदेखिको यहाँसम्मको यो सबै रोटेसन बुझ्दै जाँदा अब यसको कर्तव्य के रहेछ पनि हजुरले त्यति के अनुभव गर्नुभयो म हजुरलाई के होइन किनभने हामी दाजु है मलाई किन होइन म कहाँ पस्थ्यो भने तिनीहरू अनि मलाई कस्तो मलाई अब यो त्यो दिनदेखिको अहिलेसम्म त मलाई नि त्यो कतिखेर खोज्छ कतिखेर भेटियो एउटा विकल्प एउटा केही एउटा आफूसँग हुन्थ्यो एउटा केही न केही अनि यसमा पनि एउटा एकदम प्रष्ट कुरो खै गणेशले के भन्थ्यो यहाँ बोलाएको थियो घर खै किन रहेछ आउनु नै छ भने दिनतिर बस्छ अन्त मलाई नि एकदिन भएन कि हेर्नु अब यसरी टाँगेर मार्छु भन्दै गर्दा यहाँ हजुरले कपडाको फोटो हजुरले लिएर हिँड्नु भयो कति फोटो हजुरले बाहिर राख्नु भयो निकाल्छ चिन्तन यसमा हजुरको के सधैँ बोकेर हिँडेको छु क्या मलाई हाम्रो होटेलहरूले नमान्न सक्छ स्कुटी नम्बर भने अँधेरो भयो स्कुटी नम्बर हेर्न उनीहरूले अब बुढी मान्छेहरू उनीहरू हेरेन त सत्य कुरो यी कुन केटा कुन केटी भन्ने पनि थाहा भएन त तर त्यो माथि लगाएको छोरीको हुन्छ नि भे यो हजुरले फोटो त्यसले गर्दा करस्ट चिनेछन् क्या त्यसले गर्दा चिनेछन् अनि चिनिसकेपछि ओहो उनीहरू अर्को बुढी बिहार रहेछ कि यो गर्दाखेरि त्यो कटाएर थाहा पायो त्यही भएर कल गर्दै हिँड्नु पल्ला थाहा हुन्छ त अब हामी यहाँ बसेर दुईवटा एउटा स्कुटी यहाँ लिएर कलाकल गर्दै सँगसँगै हिँड्छौँ भने अब किन कलर रहेछन् भन्ने एउटा भावना हामीले लिन्छ अरू अब कसले निधि खोजी त गर्ने त कुरो भएन कि या केटाले यस्तो यस्तो भयो भन्नु पऱ्यो कि केटीले भन्नुपर्ने भयो है अब हजुरलाई सबै कुरो थाहा छ मैले त्यो त्यस्तो गरेर 14-15 लाख जति लगाए चाहिँ म यो तरिकाले राखिदिन्छु भन्दा ऊ नमान्ने होइन लास्टमा गएर दुईवटा केटी एकै केटी एउटै केटाले बराबर माया गरेर त्यसमा लगेर ठोक्याउनु अनि बाबु 15,000 लगायो भने म किन्छु गाडीलाई त्यो टेन्सन भएर त्यहाँ गिरी होइन अब तिमीले आफू ल्याइदिन्छौ कि मलाई नाम थाम्कुनु भन्दा थामको थाहा नाम थाहा नपर्ने
अनि मेरी छोरी अलि 14 दिनसम्म पत्ता नलाग्ने हुँदाखेरि त्यो छोरी हजुर मेरी छोरी पनि हजुर छोरी त एउटै हो नि अब त्यसमा हजुरले के इति अनुभव त गर्नुभयो या त उही छोराले बोरा हालेर नारायणी अलर फ्याँक्नु पर्यो अहिलेको यो सबै पाटो हेर्दै 14 दिनसम्म हजुरले मैले घुमेर हेर्दा या कुनै कोठा लगेर बन्देज बनाएर छुनेर यी दुवटा अलावा अरू केही पनि छैन हेर्नु हजुरले मैले जति हजुरले पनि बुझ्नुभयो नबुझेको होइन बुझेका छौँ एउटा कुरो त्यही जाग लाग्यो यहाँ आएर बाहरूले लगाएर हामीले यहाँ खबर गरौँ हजुरलाई मैले भएन तन नदी बाली लगाएर उता गयो भन्ने थाहा पाएको हजुरलाई मैले भने चाहिँ मैले ढाक्दिनँ यहाँ आएर अनि होइन है भन्नुभयो होइन होइन भन्नुभयो म रूप निकालेर सुन्ने हो भनेदेखि नानी कुनै पनि सुने कुरो त सुन्न त पाइयो यहाँभित्र छिरेको बारेदेखि हामीले भुलाइन्थ्यौँ अथवा एकचोटि आएको नानी नयाँ नानी होइन एकचोटि आइथ्यौँ बैशाखको 20-25 गतेभित्र छोराको बिहापछि भित्र किचनमै बसेर चिया पकाएर खाएर ऊ केटो पुऱ्याउनै गयो त्यो मलाई थाहा छ हो त्यो विकल्प त्योभन्दा बिलाबा यहाँ चाहिँ दोस्रोचोटि यहाँ यो घरमा पस्ने आउने भएन कि त्यो भएको मैले यहाँ भुलाउँथेँ होला अथवा केही कुरा सोद्धाम अथवा कहाँ जानु लाग्यो भनेर नि बेलुका पस किन हेर्नु लाग्यो कहाँ जानु लाग्यो मेरो एउटा शब्द निक्लिएर त्यतिको उहाँ पर म टल्लो हेर्थेन कि छोराले रक्सी खाएको बेलामा झन् छोड्ने कुरो पनि भएन त्यसरी त्यो त कुनै भएन मस्तो त यहाँबाट निक्लिएको कति भने 1-2 बजे समथिङ 2 बजेतिर अगाडिको त बगेनाको बुढीले स्कुटी चढ्यो बेटा एउटा कुरो हजुरलाई मैले त्यो केले अलिकति आधार गर्छु भनेदेखि जब त्यो 5 वर्ष पहिला उनीहरू फेरि भागेर हजुरहरूमा भेट भइसकेका थिएँ हजुर जानु हजुरले भनेको अहिले पनि मेरो कानमा गुन्जुरु भयो मेरो छोरो प्यारो छ खराब छ यसलाई सुधार्नु यो पहिला सुधारेपछि अनि यो नानी पनि ठिक छ यसलाई हामीले जोडामलाई सल्लाह हारेर दाजुभाइले भनेर हजुरमा सान्नु भएको आउनु भएको होइन हामीले जो सल्लाह हार्यो त्यो सल्लाहमा म एकदम किनभन्दा छोरीले पनि चाहन्छु जस्तो भयो कि माया गर्ने मान्छे माया गरौँ भने नमिल्दो नि केही छैन थिएन अनि माया गरौँ भने पनि सापकोटै छोरी अनि मैले नि सापकोटै छोरी आएर अनि एउटा बिहेही नगरी गहना गुडिया केही टिको लगाएर मैले आफूले चाबी लगाएर छोराले आफै कोही हेराउन गरेर कसैलाई सोध्न जानु बिहा गर्ने भन्दाखेरि केटी कस्तो छ यो घरमा बिहा गर्न हुन्छ हुन्न भन्ने कुरो कुनै प्रश्नको उत्तरै थिएन कि त्यसमा कुनै एकदम उनी थिएन मैले 2 वर्ष भर्खर छोराको बिहा पनि गरेका देखाएको 2 वर्षमा पढाइ पनि राम्रो हुन्छ त नानी पनि पढाइ सिद्धिन्छ तिम्रो पनि आफ्नो एउटा सेटल हुन्छ यो ठाउँमा बिहा भन्ने कुरो चाहिँ एउटा भइहाल्छ त्यो ठुलो कुरै होइन हामीले पनि अब सोध्नु नानी केटो कस्तो यो केटी कस्तो यसको घरमा कस्तो छ अन्त हामीले खोज्ने किनभने मैले पनि सापकोटा छोरी बिहारेको छोराले पनि सापकोटा छोरा बिहारेको हाम्रो घरमा एकदम लिनी दिने नै हो कडेर सापकोटाको त आर पारै हो साली हो सबैभन्दा पीडित कुरो के भयो भने अगर मारेरै फाइदा भयो भने हाम्रो गोरु थोरै घट्दै जान्छ नि बुझ्नुभयो नि छोरीलाई अब सिकाइदिएकै भए पनि थोरै घट्दै जान्छ बरु हल्का हुँदै त जान्छ हाम्रो त बढ्दै गयो खोजेका छौँ घुमेका छौँ यता र उति दुनियाँ टेन्सन भएछ ऊ अस्ति 2 दिन पहिरा आएर मेरो चान भुँदा खुलेन हजुरलाई भन्थेँ नि मैले पहिरामा रोकिएर फेरि गाडी फर्काएर काठमाडौँ गएर फेरि अस्ति अब यो सबैलाई टेन्सन आफन्तलाई सबै यति टोलैलाई सबै आफन्त चिन्नेजाने मान्छे जतिलाई यति तनाव भएछ यत्रो तनावमा उसले एकै शब्द साँच्चा बोलिदियो त हामी सबैको तनावबाट बाहिर हुन्छ नि न बोल्ने अब यहाँ त एकदम सिधा कुरो अहिलेसम्म हजुरले हामीले सबै बुझेर आए अनुसार सिधा कुरो के आयो भने यहाँ कोठामा राखेका छ मिडियाबाट हो।